भाइ बहिनीहरू, अब यो युनिवर्स भन्ने च्याप्टरमा हामी कमेट्स के रहेछ, व्हाट इज कमेट भन्नेतिर जाउँ है। कमेटलाई नेपालीमा फुस्रे तारा भन्छ। कमेट्सलाई कमेट्स भनेको के रहेछ ल हेरौँ त। कमेट्स आर कस्मिक snowball of frozen gases, rock and dust, roughly the size of a small town। एकदमै ठुलो हुन्छ कमेटको साइज। यसलाई स्नोबल भनेको छ, आइसले बनेको, हिउँले बनेको snowball of frozen gases, rocks and dust roughly the size of a small town। हिउँले आइसले बनेको एकदमै ठुलो मास हो कमेट भनेको। लगभग टाउन एउटा सहरकै सानो सानो सहरकै साइजमा हुन सक्छ भनेर भनिएको छ। Each comet has a tiny frozen part called a nucleus। यसको एकदमै फ्रोजन मेल्ट भएको पार्टलाई न्युक्लियस भन्छ, जमेको पार्टलाई। अफन नो बिगर देन अ फ्यु किलोमिटर्स अक्रस। यो भनेको त्यति धेरै हुँदैन, केही किलोमिटरसम्मको हुन्छ यसको न्युक्लियस। द न्युक्लियस कन्टेन्स आइसी चङ्क्स एन्ड फ्रोजन ग्यासेस विथ बिट्स अफ इम्बेडेड रक एन्ड डस्ट भन्छ। यो न्युक्लियस चाहिँ फ्रोजन ग्यासेसहरूले, रकहरूले, डस्टहरूले बनेको हुन्छ यसको न्युक्लियस। A comet warms up as it nears the sun and develops an atmosphere or coma. The sun's heat causes ice on the nucleus surface to change to gases so that the coma gets larger. The coma may be hundreds of thousands of kilometers in diameter। पहिला कोमा भनेको बुझ्नु भाइ बहिनीहरू। कोमा भनेको द टेल अफ कमेट, त्यो पुच्छरे ताराको जुन पुच्छर हुन्छ त्यो पुच्छरलाई कोमा भनिन्छ है। कोमा कसरी बन्छ भन्ने कुरा यहाँ गरिएको छ। कोमा भनेको जति बेला त्यो कमेट आइसले बनेको कमेट, ठुलो साइजको कमेट सूर्यको नजिक आउँछ, सूर्यको नजिक आउँदाखेरि आइस मेल्ट हुन्छ। आइस मेल्ट भएर त्यहाँबाट केही पार्टहरू निस्किँदै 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 जान्छ, पुच्छर बन्छ। किन त्यहाँबाट चुडिएको पनि हुँदैन, त्यो बाहिर चुटिएको पनि गएको हुँदैन, त्यसैमा जोडिएको हुनाले पुच्छर जस्तो निस्किन्छ भने। द प्रेसर अफ सनलाइट एन्ड हाई स्पिड सोलर पार्टिकल्स blows the coma materials away from the sun, forming a long and sometimes bright tail। भनेको एकदम चम्किलो पुच्छर भएर निस्किन्छ, लामो लामो चम्किलो पुच्छर भएर निस्किन्छ। सूर्यको हिटले गर्दाखेरि पग्लेर पुच्छर बन्छ र लाइटले गर्दाखेरि चम्किलो देखिन्छ। When a comet orbits bring it close to the sun, it heats off and spews dust and gases into a giant glowing head larger than the most planet। The dust and the gases form a tail that stretches away from the sun for millions of miles। यो पनि कोमेट कसरी बन्ने भन्ने कुरा नै गरे हो। There are likely billions of comets orbiting our sun। सूर्यको वरिपरि घुम्ने कमेट्सहरू बिलियन्स अफ कमेट्स छ भनेर भनिएको छ, यो अनुमान गरिएको छ। र यहाँ कमेटको एउटा चित्र देखाउन खोजेको छ भाइ बहिनीहरू यो स्लाइडमा। कमेट बिचमा न्युक्लियस छ, त्यसपछि एकदमै लामो पुच्छर निस्केको देखियो। यो सूर्यको प्रकाशले गर्दा, लाइटले गर्दाखेरि चम्किलो देखिएको हो, हिटले गर्दाखेरि पग्लेर पुच्छर निस्केको हो भन्ने बुझौँ है। यहाँ केही कमेट्सहरूको नाम दिएको छ। तिनीहरू फर्स्ट टाइम कहिले देखियो त, कहिले अब्जर्भ भयो, साइन्टिस्टहरूले कहिले देखे भनेर यहाँ राखिएको छ। र तिनीहरू सूर्यको वरिपरि घुम्नलाई कति टाइम लगाउँछ भनेर राखिएको छ है। यहाँ हेरौँ त, हेलिज कमेट भन्ने छ एउटा। 240 BC, BC भनेको बिफोर क्राइस्ट भन्छ, BC 240 BC मा यो देखिएको थियो, फर्स्ट टाइम देखिएको थियो भने यसको रिभोल्युसन पिरियड, सूर्यको वरिपरि यो घुम्नलाई 76 इयर्स लगाउँछ। 76 वर्षमा 1 रिभोल्युसन गर्दो रहेछ सनको वरिपरि। अर्को छ टेम्पल टर्टल भन्ने 1366 AD मा फर्स्ट टाइम देखिएको थियो र यो सूर्यको वरिपरि घुम्नलाई 33 इयर्स लगाउँछ। अर्को छ इन्के भन्ने छ। इन्के भन्ने 1786 AD मा देखिएको थियो, 3.3 इयर्स मात्रै छ यो सूर्यको वरिपरि घुम्नलाई, 3.3 इयर्स, 3.3 वर्ष लाग्ने। अर्को इस वसमेन भन्ने छ, 1927 AD मा फर्स्ट टाइम देखिएको थियो र यो चाहिँ सूर्यको वरिपरि घुम्नलाई 15 वर्ष लगाउँछ।
अर्को छ बेनेट भन्ने छ 1969 एडी मा देखिएको थियो र यो अहिलेसम्म फेरि देखिएको छैन किन भन्दा फेरि देखिँदाखेरिको टाइम भनेको रिभोल्युसन पिरियड हुन्छ भने यो घुमिरहेको छ फेरि देखिएको छैन जहिले अब यो फेरि देखिन्छ त्यतिबेला चाहिँ बल्ल यसको टाइम पिरियड थाहा हुन्छ अर्को छ सोमेकर लेबी भन्ने छ 1993 मा एडी मा देखिएको थियो र यो चाहिँ जुपिटरसँग कोलाइड भयो जुपिटरसँग ठोकियो घुम्दै जाँदाखेरि र कोल्याप्स भयो सिद्धियो यसको मास सिद्धियो 1994 एडी मा सिद्धियो र हामीलाई के सोध्न सक्छ भने एउटा क्वेशन सोमेकर लेबी नेभर अपियर इन द स्काई भन्छ अब यो सोमेकर लेबी भनेको स्काईमा कहिले पनि देखिँदैन भनेर सोध्छ किन भनेर सोध्न सक्छ किनकि इट कोलाइडेड विथ जुपिटर एन्ड कोल्याप्स्ड इन 1994 एडी जुपिटरसँग ठोकिएर हरायो भनेर भन्नुपर्छ है अब लागौ भाइ बहिनीहरु मेटियोर्स भन्नेतिर लागौ मेटियोर्स भनेको पनि मास हो एउटा सब्स्टेन्स हो एटमोस्फियरमा के रे स्पेसमा हुने एउटा मास हो स्मल बडी अफ म्याटर फ्रम आउटर स्पेस that enters the Earth's atmosphere becoming incandescent as a result of friction and appearing as a streak of light भनेको एकदमै चम्किलो तारा खसेको भन्छौं हामीले मेटियोर्सलाई तारा खसेको है तारा खस्यो भनेर चाहिँ गाउँघरतिर भन्ने चलन छ बाहिर आकाशमा हेरेर हो त्यही तारा खसेको भनेको खास के हो त मेटियोर्स हो यो भनेको स्मल बडी अफ म्याटर यो म्याटरले बनेको एउटा बडी हो आउटर स्पेसबाट आउँछ अर्थको एटमोस्फियरमा इन्टर गर्छ यहाँको एटमोस्फियरमा चाहिँ यो फ्रिक्सनले गर्दाखेरि एउटा इन्कन्डिसेन्ट लाइट एकदमै चम्किलो भनेर देखिन्छ यो बलेको हुनाले त्यस्तो देखिएको हो बल्दाखेरि लाइट निस्किने हिट निस्किने भएर त्यस्तो देखिएको चम्किलो तारा जस्तो देखिएको मोस्ट मेटेराइट्स आर मेड अफ सिलिकन एन्ड अक्सिजन सिलिकन अक्सिजनले बनेको रहेछ धेरै जसो मिनरल्स कल्ड सिलिकेट्स एन्ड हेभियर मेटल्स लाइक निकल एन्ड आइरन यसले बनेको हुँदो रहेछ आइरन एन्ड निकल आइरन मेटियोराइट्स आर म्यासिभ एन्ड डेन्स व्हाइल स्टोनी मेटियोराइट्स आर लाइटर एन्ड मोर फ्रागाइल भनेको कुनै आइरनी भन्दो रहेछ आइरनले धेरै आइरनले बनेकोलाई आइरनी भन्दो रहेछ अनि आइरन नभएर अरु स्टोनहरु छ भने स्टोनी भन्दो रहेछ स्टोनी मेटियोराइट्स भन्दो रहेछ मेटियोराइट्स may have brought to earth the components necessary for life organic compounds such as carboxylic acids complex amino acids aliphatic amines acetic acid and formic acid can be transported great distances inside the space rocks भन्छ यो मेटियोराइट्सहरु आउँदाखेरि मेटियोराइट्सहरु अर्थको एटमोस्फियरमा आउँदाखेरि यिनीहरुले यस्तो धेरै चीजमा हाम्रो लाइफ साइकललाई चाहिने धेरै चीजहरु जस्तै कार्बोक्सिलिक एसिड कम्प्लेक्स एमिनो एसिड एलिफेटिक अमाइन्स एसिटिक एसिड फर्मिक एसिडहरु यिनीहरुले लिएर आउँछ अथवा यिनीहरु आउँदाखेरि तिनीहरु बन्छ भन्न खोजेको है त्यस्तो सब्स्टेन्सहरु बन्छ यिनीहरुले गर्दाखेरि चाहिँ हुन्छ भनेर भन्न खोजेको र यहाँ चाहिँ तारा खसेको जस्तो यो मेटियोराइट्स आउँदाखेरिको देखाएको छ यो मेटियोर्स र मेटियोराइट्स गरेर दुई किसिमको हुन्छ मेटियोर्स भनेको यदि त्यो आउँदै ध्यान दिए त भाइ बहिनीहरु मेटियोर्स भनेको यदि त्यो मास त्यो चाहिँ रक्स के रे मटेरियलले बनेको म्याटरले बनेको जुन चाहिँ रक्स अथवा त्यो म्याटर छ त्यो म्याटर आउँदै हरायो भने त्यसलाई हामी मेटियोर्स भन्छौं र यदि त्यो पृथ्वीसम्म आइपुग्यो भने त्यसलाई मेटियोराइट्स भन्छ अब मेटियोराइट्स भने के रहेछ त्यो हेरौँ भाइ बहिनीहरु मैले भनिसके मेटियोर्स र मेटियोराइट्समा डिफरेन्स मैले भने नि है मेटियोर्स भनेको यदि त्यो म्याटर बल्दै आउँदाखेरि एटमोस्फियरमै हरायो भने थोरै मास छ भने त्यसलाई मेटियोर्स भन्छ र यदि त्यो म्याटर्स ठुलो मास भएर अर्थसम्म आइपुग्यो भने त्यसलाई चाहिँ हामी मेटियोराइट्स भन्छौं उल्का यदि माथि नै हरायो भने त्यसलाई हामी उल्का भन्छौं मेटियोर्स भनेको उल्का र यदि अर्थ सर्फेससम्म आइपुग्यो भने त्यसलाई हामी उल्कापात भन्छौं मेटियोराइट्स अब मेटियोराइट्स भनेको रहेछ त्यो अब मेटियोराइट इज अ solid piece of debris from an object such as a comet
कमेटबाट छुटेर आएको हुन सक्छ, एस्टेरोइड है एस्टेरोइड बेल्टबाट छुटेर आएको हुन सक्छ। हामीले एस्टेरोइड बेल्ट भनेर पढेका थियौँ मार्स र जुपिटरको बिचमा, इनर प्लानेट र आउटर प्लानेटको बिचमा भएको बेल्टलाई हामीले एस्टेरोइड बेल्ट भनेका थियौँ, त्यहाँबाट आएको हुन सक्छ। मेटियोरोइडबाट आएको हुन सक्छ है, मेटियोरोइडबाटै मेटियोराइट्स बन्छ, मेटियोर्स बन्छ। That originates in outer space and survives its passage through the atmosphere to reach the surface of the planet or moon. यो मेटियोराइट्स हो भने त्यो चाहिँ के हुन्छ त अर्थको सर्फेसमा अथवा मुनको सर्फेसमा प्लानेटको सर्फेसमा आइपुग्छ। When the original object enters the atmosphere, various factors such as friction, pressure and chemical interactions with the atmospheric gases cause it to heat up and radiate energy. यो हाई फ्रिक्सनले गर्दाखेरि टेम्परेचर प्रेसरले गर्दाखेरि यो बल्छ, जल्छ र जलिसकेपछि यसले हिट इमिट गर्छ, रेडिएसन इमिट गर्छ, लाइट इमिट गर्छ। It then becomes a meteor and forms a fireball, also known as a shooting star or falling star. Shooting star or falling star, astronomers call the biggest and brightest examples bodies. Once it settles on the larger body surface, the meteor becomes a meteorite. मैले अघि भनेको कुरा रिपिट भएको छ। यदि धेरै मास छ र अर्थको सर्फेसमा आइपुग्यो अथवा कुनै हेभेनली प्लानेटहरुको सर्फेसमा आइपुग्यो भने त्यही मेटियोर अब के बन्छ त मेटियोराइट बन्छ। मेटियोराइट्स vary greatly in size, सानोदेखि ठूलोसम्म हुन सक्छ। For a geologist of bolide is a meteorites. Meteorites को एउटा नाम bolide भन्ने रहेछ, large enough to create an impact crater. र यो bolide भन्ने जुन खस्दाखेरि यसले खस्दाखेरि धेरै ठूलो चाहिँ खाल्डो बनाएको रहेछ अर्थ सर्फेसमा र त्यो खाल्डोलाई यो खस्दाखेरि बनेको खाल्डोलाई क्रेटर भन्छ भाइ बहिनीहरु है। एक्जाममा सोध्न सक्छ व्हाट इज क्रेटर भनेर। क्रेटर इज द इम्प्याक्ट अन द ग्राउन्ड मेड बाइ मेटियोर व्हेन इट स्ट्राइक्स अन द ग्राउन्ड भनेर हामी लेख्नुपर्छ। अब लागौं भाइ बहिनीहरु कन्स्टेलेसन भन्ने टपिकतिर। कन्स्टेलेसनलाई नेपालीमा तारामण्डल भन्छ है भाइ बहिनीहरु, तारामण्डल भन्छ। कन्स्टेलेसन इज अ ग्रुप अफ स्टार। यो भनेको थोरै ताराहरुको केही ताराहरुको ग्रुप हो। धेरै ताराहरुको ग्रुपलाई त ग्यालेक्सी भन्छ, केही ताराहरुको ग्रुपलाई चाहिँ कन्स्टेलेसन तारामण्डल भन्छ। A constellation is a group of stars that appears to form a pattern or feature like Orion, the Great Hunter, Leo, the Lion, or Taurus, the Bull. Constellations are easily recognizable patterns, चिन्न सकिने pattern हुन्छ that help people orient themselves using the night sky. अँध्यारोमा रातिमा मान्छेहरु हिँड्दाखेरि डिटेक्सन पत्ता लगाउने म कता जाँदैछु अथवा यति बेला कति बजे होला भनेर यिनीहरुको पोजिसनको आधारमा मान्छेले भन्छन्। पहिला धेरै युज हुन्थे भाइ बहिनीहरु, अहिले यसको युज कम भए तापनि 48 of the constellations are known as ancient or original. 48 वटा चाहिँ थाहा भइसकेको कन्स्टेलेसन रहेछ, meaning they were talked about by the Greeks and probably by the Babylonians and still earlier peoples. In more recent times, people have invented the modern constellations to fill off some of these spaces. भनेको केही इन्भेन्टेड भएको छ त्यो ठाउँमा, जुन खाली ठाउँ थियो त्यो खाली ठाउँ भरिएर केही नयाँ कन्स्टेलेसनहरु पनि थपिएको छ भन्ने कुरा यहाँ हामी जान्न सक्छौं। Constellations are useful because they help stargazers and astronomers यो अध्ययन गर्ने खगोल शास्त्रीहरु ताराहरुको अध्ययन गर्ने स्पेसको अध्ययन गर्ने तिनीहरुलाई चाहिँ constellation are useful, यिनीहरु युजफुल हुन्छ because they help stargazers and astronomers recognize specific stars in the night sky.
कुन स्टार के कुन चाहिँ स्टार हो भनेर त्यो यो तारामण्डलको पोजिसनको आधारमा मान्छेले चिन्न सक्छौँ, हामीले चिन्न सक्छौँ। टुडे constellations are less important than they were in ancient history. पहिला जति constellationको इम्पोर्टेन्ट थियो अहिले चाहिँ त्योभन्दा कम छ। In ancient times, constellations were used to create and track the calendar so they knew when to plant crops and harvest them. भनेको आकाशमा यो कन्स्टलेसनको पोजिसन हेरेर यो कन्स्टलेसन तारामण्डल कहाँनिर छ त्यो तारामण्डल त्यहाँनिर आउनु भनेको त्यो बेलामा अब यो बालीनाली लगाउनुपर्छ, यो चाहिँ खेती अब सुरु गर्नुपर्छ, खेतमा रोप्नुपर्छ, बारीमा लगाउनुपर्छ भन्ने कुराहरू थाहा हुन्थ्यो। यसको आधारमा मान्छेले खेती गर्ने गर्थ्यो, क्यालेन्डर बनाउने गर्थ्यो अथवा टाइम थाहा पाउँथ्यो, डिरेक्सन थाहा पाउँथ्यो। पहिला यसको धेरै युज थियो। र यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, यहाँ एउटा चित्र बनेको छ, भालुको चित्र बनेको छ र केही तारामण्डलहरूलाई मिक्स गरेर ट्र्याक गर्दै जाँदाखेरि भालुको जस्तो सेप आउँदो रहेछ है। त्यो सेपभित्र के छ त लियो माइनर, उर्सा मेजरलाई यहाँ मेन देखाउन खोजिएको छ। उर्सा मेजरले भालुको केही पार्ट बनाएको छ, यहाँ पुच्छरतिरको पार्ट, अनि केही चाहिँ अरू पार्टहरू मिलाएर चाहिँ यसले चाहिँ भालुको सेप दिन्छ भन्न खोजेको छ। अर्को हेरौँ, उर्सा मेजरको बारेमा हामीले पढ्दैछौँ। त्यो पार्टलाई, भालुको त्यो शरीरको एउटा पार्टलाई हामीले निकाल्यौँ भनेको त्यो ट्र्याक गर्दाखेरि भालुको शरीर जस्तो देखिएको यो भालु हो भन्न खोजेको होइन भाइ बहिनीहरू। ल यहाँ उर्सा मेजरलाई हामीले निकालेर राख्यौँ। उर्सा मेजरलाई सप्तऋषि भन्छ नेपालीमा। Ursa Major is a common and easily recognizable or detectable constellation. In Latin language, Ursa means woman. The shape of the Ursa Major is like a bear. यसको चाहिँ सेप बियरको जस्तो, भालुको जस्तो हुन्छ। अघि हामीले देखायौँ स्लाइडमा भालुको जस्तो सेप भनेर। According to Hindu ethnic, it has 7 stars. यसमा 7 वटा स्टार हुन्छ। So it is also called सप्तऋषि। 7 वटा स्टार भएको हुनाले 7 वटा ऋषिहरू जस्तो मानेर, 7 वटा स्टारलाई 7 वटा ऋषिहरू जस्तो मानेर हामी यसलाई सप्तऋषि भन्छौँ भाइबहिनीहरू। It is the third largest constellation which is visible on वैशाखमा देखिन्छ। And just वैशाख ज्येष्ठतिर देखिन्छ in the northern hemisphere, उत्तरतिरको हेमिस्फियरमा देखिन्छ। भनेको सधैँ देखिँदैन है भाइबहिनीहरू। भनेको यही देखिने आधारमा यति बेला यो देखियो भनेपछि अब यो बाली नालीको सुरुवात गर्नुपर्छ भनेर पहिला फार्मरहरूले गरेको पाइन्छ। ल अर्को हेरौँ भाइ बहिनीहरू, अर्को कन्स्टलेसन, अर्को तारामण्डलको नाम उर्सा माइनर रहेछ। उर्सा माइनर, यसमा पनि 7 वटा तारा हुन्छ। उर्सा माइनर इज अल्सो नोन एज लिटल बियर और लघु सप्तऋषि। अहिको सप्तऋषि हो भने यो चाहिँ लघु सप्तऋषि, अहिको भन्दा अलि सानो। It also has 7 bright stars. The shape of Ursa Minor is also like a Ursa Major. At the end of Ursa Minor there is polar star. यसको चाहिँ लास्टमा चाहिँ पोलर स्टार हुन्छ, ध्रुव तारा हुन्छ। त्यसलाई हामी ध्रुव तारा भन्छौँ। ध्रुव तारा भनेर एकदमै चम्किलो एउटा तारा हुन्छ। त्यो ताराको आधारमा यसको जसको लास्टमा एकदम चम्किलो तारा छ, ध्रुव तारा छ, हो त्योलाई हामी उर्सा माइनर भन्छौँ है। 7 वटै तारा भए पनि चिन्ने तरिका भनेको जसको पुच्छरमा लास्टमा एउटा चम्किलो तारा हुन्छ, अरूभन्दा विशेष, त्यसलाई हामी चाहिँ ध्रुव तारा भन्छौँ। र ध्रुव तारा समेटेको, ध्रुव तारा भएको कन्स्टलेसनलाई उर्सा माइनर भनिन्छ। In the months of Ashad and Shravan, Ursa Minor can be seen in the northern sky. भनेको टाइमको आधारमा पनि यसलाई चिन्न सकिन्छ, छुटाउन सकिन्छ। यो भनेको असार साउनतिर देखिन्छ। असार साउनतिर देखिने चाहिँ उर्सा माइनर हो। वैशाख जेठतिर देखिने उर्सा मेजर हो भनेर पनि हामी छुटाउन सक्छौँ। ताराको पोजिसन केही यसमा अलि नजिक हुन्छ उर्सा मेजरको भन्दा। यो पनि नर्दर्न हेमिस्फियरमै, नर्दर्न स्काईमै देखिन्छ, उत्तरतिरकै आकाशमा देखिन्छ।
अर्को छ ओरियन भन्ने छ है भाइ बहिनीहरू। ओरियन भन्नेको एउटा चाहिँ सिकारीको जस्तो आकार, तल दुईटा खुट्टा, बीचमा ढाड, माथि टाउको, अनि त्यसपछि हातले यसरी बाण तन्काएको जस्तो यसको सेप देख्न सकिन्छ। इन दिस कन्स्टलेसन देयर आर 7 स्टार्स। यसमा पनि 7 वटा स्टार्स हुन्छ। इट लुक्स लाइक अ हन्टर। यो चाहिँ सिकारी जस्तो देखिन्छ। इट क्यान बी सीन इन द स्काई ड्युरिङ द मन्थ्स पौष एन्ड माघ। पुष र माघको समयमा देखिन्छ यो आकाशमा। यहाँ ओरियनको एउटा सेप देखाउन खोजिएको छ। यसमा चाहिँ सिकारीको जस्तो ट्याक्क बाण हान्न थालेको जस्तो यहाँ चाहिँ सेप हामी देख्न सक्छौं। अब लागौं भाइ बहिनीहरु ग्यालेक्सी। ग्यालेक्सी भनेको धेरै धेरै ताराहरूको समूह हो। बिलियन्स अफ स्टार्सहरूको कलेक्सन, क्लस्टर अफ स्टार्स भन्छ। र ग्यालेक्सीहरूको धेरै टाढाबाट खिचेको फोटो तपाईहरु यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। There are billions of stars in this universe but are not distributed uniformly in space. एकदमै धेरै हुन्छ र यो युनिफर्मली डिस्ट्रिब्युट हुँदैन। These stars occur in huge bunches or clusters. Each cluster contains billions of stars. Such a big cluster of stars is called a galaxy. Big cluster of star is called galaxy भनेर हामी डेफिनेसन लेख्न सक्छौं। Thus a galaxy is a vast collection of billions of stars, hydrogen gas and dust clouds isolated in space from similar systems. A typical large galaxy is 1 lakh light years in diameter and contains hundreds billions stars. एउटा टिपिकल लार्ज ग्यालेक्सी भनेको 1 लाख ताराहरू भएको, के रे 1 लाख लाइट इयर डायमिटर भएको, 100 बिलियन्स अफ स्टार्सहरू भएको त्यति ठुलो चाहिँ एउटा ग्यालेक्सी हुन सक्छ। देयर आर अबाउट 100 बिलियन ग्यालेक्सीज इन द युनिभर्स। युनिभर्समा 100 बिलियन्स ग्यालेक्सीजहरू छ। So the total number of stars in the universe is 10 to the power 22 stars. यो युनिभर्समा 10 to the power 22 stars छ भनेर अनुमान गरिन्छ। Astronomers have discovered at least 1 billion galaxies. 1 billion galaxies हरू जति चाहिँ यो एस्ट्रोनोमर्सहरूले अध्ययन गर्ने खगोलविदहरूले पत्ता लगाइसकेको छ इन द नोन पार्ट अफ द युनिभर्स। युनिभर्स पनि हामीलाई थाहा भएको पार्ट। युनिभर्स त यति ठुलो छ कि हामीलाई थाहा नभएको पार्ट पनि छ यो स्पेसमा। 2 galaxies, the large Magellanic cloud and small Magellanic cloud are the closest neighbours to the Earth's galaxy. Which is the Milky Way galaxy? भनेको हाम्रो अर्थ भएको, हाम्रो सोलर सिस्टम भएको ग्यालेक्सी मिल्की वे ग्यालेक्सी हो। The one more important galaxy in the universe is Andromeda. र यसको नजिकमा भएको अर्को ग्यालेक्सी भनेको एन्ड्रोमेडा ग्यालेक्सी हो। र ग्यालेक्सीहरूको टाइपमा जाँदैछु भाइ बहिनीहरु म। अब ग्यालेक्सी 3 प्रकारको हुन्छ। There are 3 types of galaxies. One is irregular galaxies, another is spiral galaxy, and other is elliptical galaxy. इरेगुलर ग्यालेक्सी भनेको नामबाटै क्लियर छ भाइ बहिनीहरु। इरेगुलर ग्यालेक्सी भनेको जुन रेगुलर छैन है, नन युनिफर्मली स्टारहरू यहाँ चाहिँ लोकेट गरेको छ, डिस्ट्रिब्युट गरेको छ। इरेगुलर ग्यालेक्सी हैज नो पार्टिकुलर शेप। यसको पार्टिकुलर शेप छैन, त्यसले गर्दाखेरि पनि यसलाई इरेगुलर भनेको। इरेगुलर ग्यालेक्सीज टेन्ड टु बी स्मलर एन्ड फेन्टर देन अदर टाइप्स अफ ग्यालेक्सी। अरु भन्दा यो अलि चाहिँ कम चम्किलो हुन्छ। Some astronomers think that the irregular shapes of these galaxies might have been caused by gigantic explosions at their centers. तिनीहरूको सेन्टरमा हुने एक्सप्लोजनले गर्दाखेरि तिनीहरूको शेप बिग्रेको हो, शेप नमिलेको हो भनेर विश्वास गरिन्छ। Thus the stars forming an irregular galaxies are unevenly distributed in the galaxy.
अर्को छ स्पाइरल ग्यालेक्सी फिगरमा ब्याकग्राउन्डमा भाइ बहिनीले देख्न सक्नुहुन्छ स्पाइरलको सेपमा एकपछि अर्को चक्का भयो भने त्यसलाई स्पाइरल भन्छ। Spiral galaxy has a nucleus, center of bright stars and the flattered arms that is spiral around the nucleus. The spiral arms contain millions of stars. The Milky Way galaxy is the example of spiral galaxy. हामी बसेको जुन ग्यालेक्सी छ हाम्रो अर्थ भएको सोलर सिस्टम भएको ग्यालेक्सी त्यो ग्यालेक्सी भनेको स्पाइरल छ, त्यसको सेप स्पाइरल छ। अर्को छ इलिप्टिकल ग्यालेक्सी इलिप्सको सेपमा। This type of galaxies vary in shape from nearly spherical to flattened disc. झन्डै झन्डै स्फेरिकल हुँदै हुँदै अलिकति फ्ल्याटन भएको हुनाले इलिप्टिकल भयो। These galaxies are called elliptical galaxies. They are very bright in the center and do not have spiral arms. Elliptical galaxies contain very little dust and gas and are generally older than the other types of galaxies. यिनीहरू भनेको अरू ग्यालेक्सी भन्दा अलि पुरानो हो भनेर मानिन्छ। अब मिल्की वे ग्यालेक्सीको चित्र यहाँ अझै क्लियर देखाउन खोजेको छ है भाइ बहिनीहरू। The Milky Way galaxy. Milky Way is a spiral galaxy that contains our solar system. The main body of a galaxy is a disc-like shape. यसको चाहिँ डिस्क जस्तो डिस्क घुम्दाखेरि चक्का घुम्दाखेरि जस्तो देखिन्छ त्यस्तो खालको प्याटर्न देख्न सक्छौं हामी। Its central part is thicker and the edge is thinner. It is estimated that there might be 10 to the power 11 stars in Milky Way galaxy, and its total mass is about 1.33 into 10 to the power 11 times more than that of the sun. Sun को भन्दा यति धेरै मास 10 to the power 11 times हुँदो रहेछ। र यसमा 10 to the power 11 स्टार्स छ भनेर चाहिँ यसमा सपोज गरिन्छ। र यसको विभिन्न भागहरू देखाउन खोजिएको छ। ग्यालेक्टिक बल्स भन्छ बिचकोलाई, अनि स्कटम आर्म भन्छ त्यो भन्दा बाहिरकोलाई, सबभन्दा बाहिरकोलाई आउटर आर्म भन्छ, अनि कुनैलाई प्रेसर आर्म भन्छ। यस्तै गरेर भाइ बहिनीहरूले लोकल आर्म यहाँ हेरेर केही इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ, नलेज बनाउन सक्नुहुन्छ। अब म लागे भाइ बहिनीहरू सेटेलाइट्सतिर। देयर आर टु टाइप्स अफ सेटेलाइट। One is artificial satellite and another natural satellite. Artificial भनेको मान्छेले लन्च गरेको, मान्छेले बनाएर लन्च गरेको स्पेसमा आर्टिफिशियल सेटेलाइट हो भने नेचुरल नेचरमै बनेको चाहिँ सेटेलाइट नेचुरल सेटेलाइट हो। Satellites are the heavenly bodies that revolve around the planet in their own orbit. Satellites-लाई नेपालीमा उपग्रह भन्छ। उपग्रह भनेको ग्रहको वरिपरि घुम्ने पिण्ड भनेको उपग्रह हो। Satellite भनेको that revolves around the planet, planet को वरिपरि घुम्छ। The speed of a satellite around the planet is called the orbital velocity, which depends directly to the mass of the planet and inversely to the distance from the planet. यसको सर्टेन स्पिड हुन्छ सैटेलाइट घुम्ने स्पिड। त्यो घुम्ने स्पिड भनेको मास सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ भने डिस्टेन्स सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ। It's like the planets, they don't have their own light. यिनीहरू पनि आफ्नो लाइट हुँदैन ग्रहको जस्तै। They reflect the light rays coming from sun. सनबाट आउने लाइटलाई यिनीहरूले रिफ्लेक्ट गर्छ। There are 153 natural satellites in number. नम्बरको हिसाबले संख्याको हिसाबले 153 153 सेटेलाइट्सहरू छ। अब सेटेलाइट्सको टाइप्सहरुमा म गए भाइ बहिनीहरु। देयर आर टु टाइप्स अफ सेटेलाइट भनेर मैले सुरुमै भनेको थिएँ। एउटा नेचुरल सेटेलाइट हो भने अर्को आर्टिफिशियल सेटेलाइट। नाउ लेट्स डिस्कस अबाउट द नेचुरल सेटेलाइट। Those satellites which are found naturally revolving around the planet are called natural satellites. Whereas man-made satellites kept at a geostationary orbit of the space that revolve around the planets are artificial satellites. भन्न खोजेको नेचुरली बनेको बसेकोलाई नेचुरल सेटेलाइट भनियो भने मान्छेले बनाएर जियो स्टेशनरी अर्बिटमा पठाएको सेटेलाइटलाई आर्टिफिशियल सेटेलाइट भनिन्छ। जियो स्टेशनरीको अर्थ भनेको अर्थको रेस्पेक्टमा स्टेशनरी देखिने रेस्ट देखिने भनेको अर्थको स्पिड जति छ, अर्थ घुम्ने स्पिड जति छ त्यतिकै स्पिडमा राखेको हुनाले अर्थबाट हेर्दाखेरि रेस्टमा देखिन्छ
र त्यसको नाम जियोस्टेशनरी सेटेलाइट हो। The moon is the only natural satellite of the earth. The mean distance between the earth and the moon is 384,400 km. Moon's surface area is 3.79 into 10⁻⁷ km square. It has a diameter of about 3476 km. The moon takes about 27.33 days to complete a revolution around the earth, which is called sidereal month. ल हेर्नु भाइ बहिनीहरु, मुन्सको दुईटा टाइम पिरियड देखिन्छ। दुईटा टाइम पिरियड भनेको एउटा वन कम्प्लिट रिभोल्युसन गर्ने टाइम भनेको 27.33 डेज हुन्छ। अर्थलाई वन कम्प्लिट रिभोल्युसन गर्ने टाइम भनेको 27.33 डेज हुन्छ। यसलाई हामी सिडिरल मन्थ भन्छौं। भने एउटा न्यू मुन आएदेखि अर्को न्यू मुन आउने सम्मको टाइम अथवा एउटा फुल मुन आएपछि अर्को फुल मुन आउने सम्मको टाइम भनेको त्यो सिडिरल मन्थ भन्दा अलिकति ठूलो हुन्छ। त्यसलाई हामी सिनेटिक मन्थ भन्छौं र त्यसको टाइम भनेको 29.5 डेज हुन्छ। भाइ बहिनीहरु, भनेको औँसी र पूर्णिमाको कुरो रहेछ। एउटा औँसीबाट पूर्णिमा आउनलाई 15 दिन जतिको टाइम लाग्छ भने एउटा औँसीबाट अर्को औँसी फेरि आउनलाई लगभग 1 महिनाको टाइम लाग्दो रहेछ। त्यो भनेको 29.9 डेज हुँदो रहेछ, 5 डेज हुँदो रहेछ। यो अलि बढी हुँदो रहेछ। अब प्लानेट यो जुन हामीसँग भएको 8 प्लानेट सिस्टममा छौं हामी र 8 प्लानेट सिस्टम अन्तर्गत र प्लानेटहरुको सेटेलाइट कतिवटा छ भनेर यहाँ देखाउन लागेको छ। मर्क्युरीको सेटेलाइट छैन, भेनसको सेटेलाइट छैन, अर्थको एउटा हो त्यो भनेको मुन हो, मार्सको दुईटा छ त्यो भनेको फोबस र डिमोस हो, जुपिटरको 67 वटा छ त्यो मध्येको मेन भनेको युरोपा, आइओ एन्ड क्यालिस्टो। सैटर्नको 62 वटा छ त्यो मध्येको सबभन्दा ठूलो टाइटन हो। युरेनस को 27 वटा छ त्यो मध्येको मेन चाहिँ मिरान्डा एन्ड एरियल। नेप्ट्युन को 14 वटा छ त्यो मध्येको मेन भनेको ट्रिटन र नेरेट हो। अब आर्टिफिशियल सेटेलाइट को कुरा गरौँ भाइ बहिनीहरु, जुन चाहिँ मान्छेले बनाएर यहाँबाट जियोस्टेशनरी अर्बिटमा पठाएको छ। अर्थ घुम्दाखेरि सँगसँगै घुम्छ। अर्थको स्पिड र यसको स्पिड इक्वल हुनाले यो चाहिँ रेस्टमा देखिन्छ यहाँबाट, र त्यही भएर हामी यसलाई जियोस्टेशनरी अर्बिट के अरे जियोस्टेशनरी भन्छौं। त्यो अर्बिटलाई जियोस्टेशनरी अर्बिट भन्छौं। यो बस्ने The man-made objects revolving around the Earth are called artificial satellites. The artificial satellites are kept at a geostationary orbit at a height of 36000 km from the Earth's surface. They are sent with the help of rockets to revolve around the Earth continuously. Solar cells are used in artificial satellites to get energy. These are controlled from the Earth. This is Earthबाट control हुन्छ. The purpose of launching artificial satellite. What are the purposes of launching artificial satellite? भनेर हामीलाई एक्जाममा सोधिरहेको हुन्छ. Mention below. के रहेछ हेरौँ. To collect the more and reliable information about the solar system, stars, nebulas and galaxies, यिनीहरुको बारेमा information लिनको लागि. To conduct the various scientific experiments which cannot be done on the Earth. Earthमा गर्न नसकिने scientific experimentहरु त्यहाँ गएर हामी गर्न सक्छौं. To forecast the weather, मौसमको बारेमा चाहिँ हामी अनुमान गर्नको लागि. To investigate the different military and spying operations of enemies. Different military operationsहरुको लागि यो वारहरुमा चाहिँ यसको युज गरिन्छ लडाईमा. To research the life in outer space. Outer space मा कतै लाइफ को एक्जिस्टेन्स छ कि भनेर अध्ययन गर्नलाई. To establish the space laboratory and to make the spaceship in future. स्पेस मै कतै ल्याबोरेटरी बनाउन सकिन्छ कि फ्युचर मा चाहिँ स्पेसशिप बनाउन सकिन्छ कि भनेर पनि यसको चाहिँ यसले यो त्यहाँ राखेर अध्ययन गरिराखेको छ.